नमस्कार। दर्पण दैनिक हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म केशर विश्वकर्मा। नेपालको राजनीतिक अवस्था हेर्यो भने यतिखेर चिन्ताजनक छ। कतिखेर कहाँ, कतिखेर कसले, कतिखेर कसलाई आरोप लगाए जस्ता कुराहरू हामीले हेर्न पाउँछौं, सुन्न पाउँछौं। यो अत्यन्तै दुःखदायी कुरा। एउटै पार्टीको कारण, गृहयुद्धका कारण अथवा गृह झगडाका कारण यति धेरै मानिसहरूले दुःख पाइरहेका छन्। त्यतातिरको विषय खास नबोलौं जस्तो लाग्छ, तर बाध्य हुन्छौं हामी बोल्न। यदि हामीले बोलेनौं भने कसले बोल्ने? तपाईँ हामीले आवाज नउठाए कसले उठाउने? यस्तो कुरा हामीलाई सुन्दा यति दुःख लाग्छ। आम जनताको चासो गुनासो आइरहेका छन् तपाईँ हामी माझमा। सँगसँगै भ्रष्टाचार, हत्या, हिंसा, बलात्कारले चरम उत्कर्षमा पुगिसकेको अवस्था तपाईँ हामीले दिनदिनै देखिरहेका छौं, भोगिरहेका छौं। यस्ता विकृति विसंगतिको विरुद्धमा आवाज उठाउँदै गर्दाखेरि हामीलाई यस्तो लाग्छ कि यी रहरले सम्प्रेषण गर्न नपरोस्, सकभर यस्ता कुराहरूको उठानै गर्न पर्छ जस्तो लाग्छ। तर पनि अहिले सडकदेखि सदनसम्म, एउटा चिया पसलदेखि 5 स्टारसम्म सबैको गुनासो आइरहेको छ। महँगी किन हुन्छ? महँगी यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक मणिराज सत्याल। उहाँसँग कुराकानी गरिरहेका छौँ। यहाँलाई स्वागत छ दर्पण दैनिकमा। तपाईँ राजनीतिक विषयबाट धेरै कुराकानी जोडिराख्नुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा व्यक्ति जसले खान नपाउने अवस्था छ, बिहान बेलुका कसरी अगाडि बढ्ने भन्ने विषय छ। त्यही माथि पनि अहिले महँगी भ्रष्टाचार बढिरहेको छ। तपाईको दृष्टिकोणबाट अलिकति जल्दो बल्दो विषय, अहिले पेट्रोलियम पदार्थहरूको महँगो भइरहेको छ, महँगी बढिरहेको छ। तपाईको दृष्टिकोणबाट अलिकति स्पष्ट पार्दिनुहोस् न। यो चाहिँ समय अनुसारले महँगी बढ्दै जानु चाहिँ त त्यसलाई अस्वाभाविक भनिँदैन। तर अहिले जुन तत्कालीन अवस्थामा चाहिँ यो महँगीले चाहिँ धेरै गाजेको बुझिन्छ र चरम रूपमा चाहिँ लापरवाही पूर्ण तरिकाले यो अरूभन्दा पनि पेट्रोलियम पदार्थको चाहिँ भाउ बढिरहेको देखिन्छ। जस्तो 4 दिन पनि भएको छैन बिना कारण चाहिँ तपाईँको 7बाट 107 बाट 108, 9, 10, 11, 12 हुँदै आज 114 पुगेको आज चाहिँ पेट्रोलियम पदार्थको भाउ यसरी बढेको छ बिना कारणै दिएको छैन। अब अन्तर्राष्ट्रिय जगतमा चाहिँ पर ग्यारेल चाहिँ नि एकदमै कम हुँदाखेरि सुन्नमा आउँछ 55 रुपियाँ 60 रुपियाँ पर्छ हामीलाई। ट्याक्स गर्दाखेरि म्याक्सिमम 80 रुपियाँ पर्ला हाम्रो एउटा चाहिँ लाटो भाषामा पनि। तर 114 रुपियाँ लिन्छ। यो चाहिँ के हो भने जनता बोल्दैनन्। गरिबले त बोल्न सक्दैन, धनी पनि धनी भनौँ एउटा सवारी साधन चलाउने हिँड्ने, अब सार्वजनिक गाडी चलाउनेहरूले पनि जनताले पैसा तिरिहाल्छन्, बढाइदिन्छु के भएर सरकारको किन गाली खाने, किन चाहिँ विरोध गर्ने, विरोध मात्रै कति गर्ने भन्ने हिसाबले चाहिँ मान्छे चुपचाप लागेर सहेर बसेको छ। र अब अहिले एउटा कुरा अर्को के छ भने पेट्रोल मात्रै होइन, यो खाने तेलमा पनि अप्रत्याशित चाहिँ भाउ बढेको छ। यो चाहिँ के भयो भने चुनावको जुन घोषणा चाहिँ यो अहिले गणतान्त्रिक सरकारले, 2 तिहाई सरकारले चाहिँ नि चुनावको घोषणा गरिदियो। त्यो घोषणा गर्न साथ तेलको भाउ अरूमा त केही न केही त बढेकै थियो। तर त्यसमा पनि तेलको भाउ मैले अस्ति आफै किन्न गए थिएँ गणेशस्थान, त्यो काठमाडौँ कमलादी गणेशस्थानमा किन्न गए थिएँ। अहिले 2 दिन अगाडि किनेको 210 रुपियाँ लिटरको तेल 280 रुपियाँ मैले तिरेँ भन्दाखेरि यो चाहिँ त अति नै अत्याचार, अति नै भयो। यो के को लागि होला भने यो चुनाव खर्चको लागि हो, अरू अन्यथा केही पनि होइन। तेलको भाउ त बढेकै छ यसै पनि, सबै तपाईँ हामीले देखेकै कुरा। तर घटेका चिज पनि छन्, जस्तो सुनको भाउ घट्यो। हिजो मात्रै सुनको भाउ अलिकति कम भएको छ। यस्तो पनि त छ नि, त्यसलाई चाहिँ ब्यालेन्स बनाएर हेर्न किन नसक्ने? होइन, त्यो सुनको भाउ पनि घटेको होइन, त्यो धेरै महँगो थियो, अलिकति सस्तेको मात्रै हो। अनि धेरै महँगोबाट अलिकति सस्तो त हो नि त। पेट्रोलको कुराकानी गर्दा पेट्रोलियम पदार्थमा चाहिँ बढ्यो भनिरहेका छौँ हामी। महँगी भन्नेको कुरा हरेक वर्ष अथवा चाहिँ 2 वर्षमा एकचोटि, 1 वर्षमा एकचोटि बढ्नु चाहिँ अस्वाभाविक मानिँदैन। जस्तो बजेट भाषण गरेर देशले विकास, ठुल्ठुलो विकास मागेको खण्डमा, ठुल्ठुलो के कारण परेको खण्डमा, जस्तो बाढी पहिरो, यो चाहिँ भूकम्प अथवा कुनै अप्रत्याशित कुरा आउँदाखेरि अस्वाभाविक बढ्नु, अन्यथा लिनु हुँदैन होइन। तर चाहिँ नि के छ भने 6 महिनामा बढ्ने, 3 महिनामा बढ्ने। अनि त्यो सुनको भाउ त तपाईँको चाहिँ नि झन्डै 55-60 हजार भन्दा माथि थिएन, 62-63 हजारमा चलिरहेको थियो। एकैचोटि 1,07,000 पुगेको होइन र त्यो कसरी घटेको भन्नु। अन्तर्राष्ट्रिय स्तरमा यो त पेट्रोलियमको कुरा गर्दा पनि हाम्रो देशमा पेट्रोल छैन, सुनको कुरा गर्दा पनि हाम्रो देशमा छैन होइन। होला कतै खानीहरूलाई त्यसलाई सञ्चालन गर्न नसकेको होला। यी सबै कुराहरू तालमेल मिल्दाखेरि हामी फेरि एउटा चाहिँ 2वटा देशको परिवेष्टित राष्ट्रमा छौँ।
यता ठुला राष्ट्रहरूले पेलिरहेको अवस्था पनि छ, राजनीतिक अवस्था पनि त्यस्तै। त्यसले गर्दाखेरि केही तलमाथि हुनुमा किन चित्त दुखाएर? होइन, तलमाथि हुने स्वाभाविक बढ्ने अलग कुरा छ, त्यसलाई हामीले अङ्गीकार गरेकै छौँ, त्यसलाई हामीले स्वीकार गरेकै छौँ। तर अप्रत्याशित बढिरहेको छ यो पेट्रोलियम पदार्थको त झन् त्यो राति राति बढाउने, त्यो चाहिँ के 24 घण्टाको के मार्जिन राखेर अथवा के गरेको हो, त्यो चाहिँ तपाईँको अति नै यो अप्रत्याशित देखिन्छ। यसलाई चाहिँ स्वाभाविक मान्न सकिँदैन। चुनाव पहिले पनि हुन्थ्यो, अब खाद्यान्न पनि अस्वाभाविक। जस्तो एउटा मान्यता के हुन्छ भने तपाईँको युरोपियन मुलुकमा हेर्नुहोस्, तपाईँको भारतमै हेर्नुहोस्, तपाईँको चाहिँ अरू देशहरूमै हेर्नुहोस्, एउटा केहीको भाउ बढ्यो भने सरकारले चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ स्पष्टीकरण दिन्छ। नेपाल तपाईँको इन्डियामा जानुहोस् अथवा अर्को कुनै ठाउँमा जानुहोस्, आपूर्ति मन्त्रालय अथवा पेट्रोल मन्त्रालय अथवा रेल मन्त्री भनौँ, रेल मन्त्रालय अथवा चाहिँ पेट्रोल मन्त्रालय भनौँ न, एउटा चाहिँ आपूर्ति मन्त्रालयले केही चिजको भाउ बढायो भने जनताहरू चाहिँ त्यो आपूर्ति मन्त्रालय हेर्न जान्छ। यहाँ चाहिँ माइतीघर मन्त्रालय पठाइदिन्छ मान्छेलाई, आपूर्ति मन्त्रालयमा गएर हेर्न सक्नु पर्यो, अनि मात्रै उनीहरू घट्न सक्छन्। यो त के भने नेता तन्त्र भयो, यो चाहिँ जनता तन्त्र हुँदै होइन। यो त्यो कारणले गर्दा यसै गरी ल्याएको हो। माइती घरलाई चाहिँ सबैले आन्दोलन गर्ने थलो बनाइदियो। त्यही भएर कति परिवर्तनहरू पनि त भएको छ नि। जस्तो काठमाडौँमा चाहिँ नेवारी समुदायको एउटा चाहिँ गुठी थियो, त्यहाँ चाहिँ ठुलो जनप्रदर्शन भयो होइन, 62-63कै झन्डै झल्को दियो भनेर। त्यहाँ एउटा प्रदर्शन गर्ने ठाउँ हो नि त, त्यसले पनि त चेन्ज परिवर्तन ल्यायो। अथवा चाहिँ त्यो गुठीको विषयमा जुन कुरा गलत थियो भने सत्य भयो होला, त्यसरी पनि हेर्न सक्यो किन आपूर्ति मन्त्रालयमा जानुपर्छ भन्ने पनि हुन्छ। होइन, जुनसँग जे सम्बन्धित छ त्यो सम्बन्धितमा जानु पर्यो भन्न खोजेको मैले। आन्दोलन नगर्ने भनेको होइन। आन्दोलन त 47 सालमा नि आन्दोलन भयो, त्यही हामीले स्वीकार गरेकै हो, नगरेको होइन। जस्तो माइतीघर मण्डला चाहिँ तपाईँको गुठी संस्थानकै भनौँ, त्यहाँ सभ्य नेवारहरू थिए, उनीहरूले र पो तपाईँको एम्बुलेन्सहरू रोकेनन्। अरू त दलको पार्टीको एम्बुलेन्स रोकेर दुनियाँ गर्ने छ, त्यत्रो चाहिँ जाम गर्नुको सट्टा। जस्तो म फेरि तपाईँलाई को विषयमा यसरी जाउँ, के अरे हाम्रो चाहिँ नि शहीद मञ्च, यो के खुल्ला मञ्च के गर्यो? खै राष्ट्रतात्मक व्यवस्थामा चाहिँ तपाईँको खुल्ला मञ्च राखिदिएको थियो, जनताको चित्त नबुझ्ने कुरा चाहिँ गर्ने ठाउँ थियो, त्यो चाहिँ भत्काएर व्यक्तिलाई चाहिँ टहरा बनाउन दिने। अनि माइतीघर मण्डला चाहिँ बल्ल बल्ल चाहिँ एउटा चाहिँ पार्क, एउटा एयरपोर्टबाट विदेशीहरू आउँदाखेरि देखा आहा कति राम्रो भनेर भन्ने ठाउँमा जहिले पनि जाम बनाएर जहिले पनि उ गरेर जनताको घर भत्काएर चाहिँ तपाईँको बाटो दिएछ। त्यही बाटो पनि फेरि छेक्न लगाएर यो वितन्डादेखि सिवाय केही पनि छैन, महँगीदेखि सिवाय नेपालमा केही पनि छैन। किन उल्टो बाटो हिँडिरहेछ गणतन्त्र मलाई थाहा छैन। तपाईँ जसलाई पनि राम्रो होइन मात्रै भनिराख्नु भएको छ। मैले पदम ठुकुराठीको विषयमा केही कुराहरू अध्ययन गरेको थिएँ। तपाईँहरू चाहिँ द्वन्द्वको विषयमा जस्तो लाग्यो, द्वन्द्व गरिरहेको जस्तो किन चित्त बुझेन उहाँको कुरामा चाहिँ? होइन, यस्तो छ, म नराम्रो मात्रै भन्ने होइन। जस्तो एउटा प्रजातन्त्र र लोकतन्त्रको चाहिँ एउटा चाहिँ नि तपाईँको एउटा चाहिँ नि मिठो अथवा भनौँ यसको चाहिँ ऊ भनेकै बहस हो। प्रजातन्त्र भनेकै बहस गर्न पाउने, स्वतन्त्रताको वकालत गर्न पाउने व्यवस्थालाई नै चाहिँ तपाईँको चाहिँ नि लोकतन्त्र भनिन्छ, गणतन्त्र भनिन्छ। र यो पदम ठकुराठीको विषयमा चाहिँ उहाँ अब रिटायर भएर बसिसक्नु भएको मान्छे, यो चाहिँ 42-43 सालको कुरा। त्यसमा पनि यो अहिले प्रसङ्ग ल्याउनु पर्ने कुरा थिएन। अब किन उहाँलाई त्यो आयो? र अर्को कुरा के छ भने विवाद नगर्दिया भयो हुन्थ्यो नि त। होइन, उहाँले कुरा निकालेपछि यो विवाद निस्केको, उहाँले निकालेको हो। यो चाहिँ युट्युबमा उहाँले इन्टरभ्यू दिनुभयो। उहाँले चाहिँ के भन्नुभयो भने एउटा कुरा प्रश्न हामी के छ, हामी कहिले पनि झुट बोल्दैनौँ। हामीले राजनीतिलाई कहिले पनि हामी देशभक्त भनौँ, म आफूलाई राजभक्त भनौँ अथवा राजनीतिक विषय जेसुकै तपाईँहरूले भन्नुहोस्, एउटा स्वतन्त्र नागरिक हो। तर चाहिँ हामीले कहिले पनि झुट बोलेनौँ, झुटको सहारा हामीले कहिले पनि लिएन। तपाईँले आफूलाई झुट देख्नु भएन, अरूलाई मात्रै झुट देख्नुभयो। मैले अरूलाई झुट देखेको छैन। यो जुन तपाईँले पदम ठकुराठीको चाहिँ कुरा निकाल्नु भयो, यो उहाँले चाहिँ हचुवाको भरमा, आवेगमा, रिसमा, एउटा कसैप्रति रिस उठ्यो भन्दैमा त्यसरी एउटा चाहिँ नि प्रस्तुत हुनुभएको हुनाले हामीले चाहिँ अर्को एउटा कुरा के छ भन्दाखेरि उहाँको स्वतन्त्रताको कुरा हो नि। अघि तपाईँले भन्नुभयो नि त गणतन्त्र लोकतन्त्र भनेकै हो भने उहाँको त्यो पनि त स्वतन्त्रताको कुरा हुन्छ। होइन, स्वतन्त्र बोल्दाखेरि झुट बोल्नु भएन। स्वतन्त्रको उपयोगिता चाहिँ सत्य बोलेर गर्नुपर्छ, अनि मात्रै त्यसलाई मान्न सकिन्छ। अनुशासनमा बसेर बोल्नु पर्यो, सही कुरा बोल्नु पर्यो। र उहाँले के भन्नुभएको छ भने के प्रमाण छ, जस्तो एउटा के भने राजा ज्ञानेन्द्रलाई अलिकति चाहिँ उहाँले विवादमा ल्याउनु भयो। जुन कुरा चाहिँ त्यो राजा ज्ञानेन्द्र होइन, तत्कालीन चाहिँ अधिराज कुमार
धीरेन्द्रमा केही विवाद थिए र त्यो विवाद आएको कारणले गर्दाखेरि नै धीरेन्द्रलाई चाहिँ अधिराज कुमार खोसेको थियो। त्यो कुरा चाहिँ यो बाहिर ल्याउँदैन, चाहिने कुरा चाहिँ राम्रो कुरा बाहिर ल्याउँदैन, नचाहने त्यो कुरा चाहिँ ज्ञानेन्द्रलाई लगाइयो। किनभने राजद्रोह हत्याकाण्डमा बाइ द वे चाहिँ तपाईँको ज्ञानेन्द्र सरकार बाँचिबक्स्यो, यो पनि बस्यो भने त हामीले खेल्ने मौका पाउँदैन भनेर यो ज्ञानेन्द्र सरकारलाई चाहिँ अनावश्यक चाहिँ तपाईँको आक्षेप आएको हो। त्योदेखि सिवाय अरू केही होइन, यो सबै वाइगत कुरा हो। तपाईँले कुन पार्टीबाट राजनीति गर्नुभएको थियो? म कुनै पार्टीमा थिएन। मैले साधारणतया 47 सालमा चाहिँ एउटा राष्ट्रियता, प्रजातन्त्र र एकताको एउटा प्रतीक भनौँ, स्वतन्त्रता प्रतीक चाहिँ एउटा नेपाली काङ्ग्रेसको विधान मलाई राम्रो लागेको थियो र मैले चाहिँ नेपाली काङ्ग्रेसमा म आस्था राख्थेँ। तर जुन दिनदेखि चाहिँ तपाईँको कृष्ण प्रसाद भट्टराईजी जुन एउटा सुराई र छाता एउटा ट्याङ्का लिएर हिँड्ने एउटा सन्त नेतालाई चाहिँ धकेलेर अन्तर्घात गरियो र गिरिजा प्रसाद कोइरालाले चाहिँ आफ्नो एउटा पदमै मात्रै त्यो 2 काल 3 काल कार्यकाल लिएर सभापति राजनीति गर्नुभयो, त्यहाँ आस्था राख्नुभयो। तर अहिले भर्खरै तपाईँले आफैले भन्नुभयो राजा, होइन, ज्ञानेन्द्र कुरा गर्नुभयो। ज्ञानेन्द्र तपाईँ राजा भन्नुहुन्छ के? किन त्यस्तो प्यारो तपाईँ? होइन, यस्तो मैले नेपाली काङ्ग्रेसबाट मैले राजनीति गरेको होइन। मैले आस्था त्यति बेला राखेको। तर जुन दिनदेखि गिरिजा प्रसाद कोइरालाले चाहिँ एउटा अन्तर्घात गरेर किशनजीहरूलाई भनौँ अथवा राम्रा मान्छेहरूलाई पछाडि धकेल्यो, त्यसपछि मैले राजनीति गर्नै छोडिदिएँ। म आफ्नै व्यवहारमा लागि मैले राजनीति गरेको छैन। र हामीले नै भनौँ अथवा राज संस्थाले नै पनि गणतन्त्र स्वीकार गरेकै हो। गणतन्त्र स्वीकारेरै सर्लक्क छोडिदिएको हो। नेताहरूले गरी खानुहोस्, राम्रो नयाँ नेपाल बनाउनुहोस्, सिङ्गापुर बनाउनु भन्नेलाई सिङ्गापुर बनाउनुहोस्, स्विजरल्यान्ड बनाउनुहोस् भन्नेलाई स्विजरल्यान्ड बनाउनुहोस् भनेर छोडिदिएकै हो। 47 सालमा 90 दिनमा संविधान बन्यो, जसलाई चाहिँ उत्कृष्ट संविधान भनेर सबैले अंगीकार, विश्वले माने, नेपालले मात्र, भारतले पनि संविधान पनि 90% को चाहिँ हस्ताक्षर र विश्वकै उत्कृष्ट भनिएको छ नि, 47 कै मात्रै उत्कृष्ट भनिएको भने यस्तो 62-63 गणतन्त्र आफैमा गणतन्त्र नराम्रो व्यवस्था होइन। यसलाई हामीले पनि स्वीकार्यौं। मैले अघि पनि तपाईलाई भनिसकेको छु, गणतन्त्र आफैमा नराम्रो होइन, तर गणतन्त्रलाई चलाउने, बुझाउने, त्यसलाई चाहिँ हाँक्ने मान्छे राम्रो चाहियो नि। शिक्षित मान्छे चाहियो, एउटा चाहिँ व्यवहारिक मान्छे चाहियो, एउटा प्राविधिक ज्ञान सबै कुरा भएको राजनीति, एउटा चाहिँ तपाईको सम्पूर्ण रूपमा सक्षम राजनीतिज्ञले हाँक्न सक्छ गणतन्त्रलाई, अरूले हाँक्छ। अहिले 10 वर्ष जनयुद्ध गरेर आएको प्रचण्ड सँगसँगै 14 वर्षमा जेल बसेर चाहिँ परिवर्तन ल्याउन सफल भएको केपी ओली भनेर यत्रो चाहिँ सारा मान्छेले भन्दाखेरि त्यहाँ चाहिँ असभ्य मान्छे होला नि त भने होइन। तपाईको चाहिँ नि 10 वर्ष चाहिँ तपाईको चाहिँ जनयुद्ध गर्दाखेरि जंगलमा जनयुद्ध गरेको हो र चाहिँ तपाईको चाहिँ नि के अरे यो जेलमा बस्दाखेरि चाहिँ उडुस र उपिया मार्ने हो। त्योदेखि सिवाय जेलमा के हुन्छ? कतिपयले किताब अध्ययन गर्छन्, त्यो अलिकति अध्ययनले अलिकति मान्छेलाई अलि विज्ञ बनाउँछ। अदरवाइज चाहिँ तपाईको पढेको मान्छेले पढेर चाहिँ इन्जिनियरिङ गरेर बाबुराम भट्टराईले वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनाए, अमेरिकालाई प्रस्ताव गएको थियो नेपालबाट, तर तिमी कहीँ छ, तिमी नेपालमै छन् विज्ञ भनेर चाहिँ बाबुराम भट्टराईले भनेर चाहिँ उनले बनाएको वीरेन्द्र अन्तर्राष्ट्रिय कति राम्रो छ। त्यो विज्ञलाई, शिक्षालाई तपाईको सहरमा प्रयोग गर्नु पर्यो। किन आएन त? उसो भए भट्टराईले गर्नुपर्ने थियो होला राजनीति तपाईको दृष्टिकोणबाट। होइन, भट्टराईले राजनीति गर्नुपर्छ उदाहरण गरेको मात्रै। उनी आफै जब जंगलमा छिरे त उल्टो आएन, उल्टो भयो त, परिणाम त उल्टो आयो नि। आज के उल्टो आयो त? ल, माओवादी नामको एउटा चाहिँ तपाईको राजनीति पार्टी खोलेर राजनीति पार्टीलाई जंगलमा लगेर तपाईको चाहिँ बढाएर चढाएर चाहिँ तपाईको चाहिँ राजनीति गर्दाखेरि आज उनीहरूले माओवादी किन छोडेको मलाई तपाईँ भन्नुहोस् त? उनीहरूले माओवादी किन छोडे? माओवादी छोडे 17,000 मान्छे नेपाली मारेपछि अनि माओवादी त्यो चाहिँ इमानदारी भयो त? त्यो इमानदारी भयो। त्यही त, माओवादी असक्षम भयो कि तपाईको पार्टी असक्षम भएको हो कि सिद्धान्त असक्षम भएको कि व्यक्ति? यस्तो नि तपाईको उनीहरू असक्षम भएको, त्यही त म भन्छु, गद्दारी भयो कि यो सिद्धान्त प्रति नै गद्दारी भयो, नेपालीपन प्रति गद्दारी भयो, होइन, नेपाल प्रति नै गद्दार भयो, माओवादी प्रति गद्दारी भयो। तपाईले गणतन्त्र स्वीकार्नु भएको छैन? मैले गणतन्त्र स्वीकारेको थिएँ जब चाहिँ एउटा राम्रो गर्नेतिर कुनै बेला थिए, तर अहिले छैन। अब छैन। किनभने यसमा व्यतिथि नै व्यतिथि भयो। एउटा कुरा के छ भनेदेखि तपाईको महिला अधिकारको लागि तपाईको चाहिँ एउटा चाहिँ चुला चौकामा सीमित महिलाहरूको लागि चाहिँ एउटा शिक्षाको लागि 33% महिलाको लागि भने, अथवा चाहिँ तपाईको चाहिँ के अरे 50% महिलालाई अगाडि ल्याउनलाई गणतन्त्र ल्याएको भने, तर निर्मला पन्तलाई के गरे?
र उनको हालत आज आज 3 वर्ष 4 वर्ष भयो के भयो उदाहरण पात्रमा त त्यस्तो सयौं भएका छन् होइन सयौं देखिने नदेखिने एउटा अन्तर्राष्ट्रिय समाचार बन्न सक्यो त्योभन्दा अन्य व्यक्तिहरू छन् जसले चाहिँ बोल्नै डराउँछन् अथवा त्योसम्म पावर पहुँच्नु भएको मान्छेको आएको छैन यो त तपाईँ हामीले देखेकै कुरा हो अब तपाईँ यी कुराहरू व्यतिरिक्त कुरा त छँदैछन् तपाईँले अहिले गणतन्त्र स्वीकार्नु भएको छैन भनेर भनिराख्नु भएको छ राष्ट्र संस्था चाहिन्छ भनेर तपाईँको मनसाय छ 240 वर्षसम्म राष्ट्र संस्था चलेकै हो नेपालमा त्यतिखेर चाहिँ के चाहिँ भएर त्यस्तो सारा राम्रो तपाईँ हामी राष्ट्र संस्थामै लाग्नुपर्छ भनेर यस्तो के मलाई कस्तो लाग्छ भने एउटा अहिले हामी गणतन्त्रमा कहाँनिर छौँ आज राम्रो छ कि नराम्रो छ किन फर्किने राष्ट्र संस्थापट्टि भन्दाखेरि चाहिँ तपाईँको र अर्को कुरा तपाईँ मात्रै नभनौँ प्रत्येक पत्रकारले के भन्छ 240 वर्ष भन्छ 240 वर्षसम्म चाहिँ 104 वर्ष राणा शासन चाहिँ कता गयो अनि त्यसपछि आएर तपाईँको चाहिँ नि प्रत्यक्ष राजतन्त्रात्मक प्रणाली भनेको कुन बेला चाहिँ राजाले आफूले स्वविवेकले देश चलाउन पाए भनेदेखि महेन्द्रको पालामा प्रत्यक्ष चलाउन पाए र पृथ्वीनारायण शाहले प्रत्यक्ष चलाउन पाए त्योदेखि सिवाय अरू बेला राम्रोसँग चलाउनै पाए काटेर हेर्दा पनि 136 वर्ष त छ नि त 136 वर्ष भनेको थोरै होइन नि त 104 वर्ष राणा शासनले खायो त्यति बेला न विश्व चाहिँ तपाईँको अहिलेको जस्तो आधुनिक थियो अहिलेको नेपाल त्यति बेला खोजेर हुन्छ त्यति बेला जसरी हिँड्न पर्छ त्यसरी हिँड्यो नि इन्डिया भन्दा नेपाल पहिले स्वतन्त्र भएको देश हामी त एकदम गौरवमान्वित हुनुपर्छ राम्रो कुरालाई हामीले दिनुपर्छ नराम्रो कुरालाई चाहिँ दिनु हुँदैन त्यसरी चल्नुपर्छ यसको मतलब भनेपछि राष्ट्र संस्था आउनुपर्छ भन्ने तपाईँको दृष्टिकोण हो एकदम 100% आउनुपर्छ भन्ने होइन राष्ट्र संस्था चाहिँ फर्किनै पर्छ किनभने सडकमा 2-4 जनाले कराउँदैमा चिच्याउँदैमा हुन्छ र भने यहाँ त सारा मान्छे चाहिँ गणतन्त्रलाई आस्था राखेर विश्वास राखेर गरे छैन त्यो मान्छेले एउटा के भने मनबाट मन पराउनु र जबरजस्ती मन पराउनु बन्दुक काँधमा राखेर मन पराउनु पर्ने अवस्था जबरजस्तीमा धङधङीबाट गर्नु अस्ति तपाईँको चाहिँ नि संसद पुनर्स्थापना किन भएको प्रचण्डको धम्कीले होइन त्यत्रो जनतालाई चाहिँ तपाईँको कहाँबाट ल्याएर चाहिँ तपाईँको त्यहाँ भाषणमा पखलास भनेर देखेपछि तपाईँको संसद पुनर्स्थापना भयो नि त्यसै त्यो धम्की डर धम्की अझै पनि व्याप्त छ नेपालमा पुनर्स्थापना हुँदा त्यो धम्की भयो पुनः विघटन गर्दा चाहिँ धम्की भयो होइन त्यो पनि धम्की नै हो त्यो नेपाली जनताप्रति उनीहरू यो दुईजनाको मलाई कस्तो लाग्छ भने जस्तो चाहिँ तपाईँको पार्टीमा अध्यक्ष भन्ने पद एउटा हुनुपर्छ दुईटा हुनु हुँदैन यिनीहरूले मन परि एउटा पार्टीबाट आयो नि त होइन दुईटा पार्टीबाट आए पनि अधिवेशनसम्म त कुद्नु सक्नु पर्यो नि अधिवेशनसम्म कुद्नु सक्नु पर्यो एउटा अध्यक्ष भएर बस्नु पर्यो र अधिवेशनबाट जसले एकजनाले प्रधानमन्त्रीको जिम्मेवारी कार्यकारीको अर्को जनाले पार्टीको अनि खोइ त व्यवहार मिलाएर गयो त गयो नि मिलेन नि एउटा विश्लेषक किन मिलाउन सकेनन् यो चाहिँ के भने तपाईँको स्वार्थ राजनीति हाबी भएको कारणले गर्दाखेरि नमिलेको आफू केन्द्रित भयो कि नेता केन्द्रित भयो राजनीतिक स्वार्थ केन्द्रित भयो देशको स्वार्थ उनीहरू नबोकेको हुनाले यो परिस्थितिको सिर्जना भएको आन्तरिक द्वन्द आफैले मिलाउन नसक्दाखेरिको स्थिति यो आयो भनेर भन्नुहुन्छ यसको विकल्प भनेको तपाईँले नसुकाइरहँदाखेरि होइन यसको विकल्प भनेको राष्ट्र संस्था भनेर तपाईँले भनिसक्नु भएको छ यसमा आम दर्शकहरूले यही कुरा बुझिराख्नु भएको छ तर म तपाईँलाई एउटा प्रश्न गर्छु राष्ट्र संस्थाप्रति आस्था राख्ने व्यक्तिहरू अथवा सङ्घ सङ्गठनहरू अहिले 1300 को हाराहारीमा छन् नेपालमा काठमाडौँमा मात्रै पनि अझ त्यति धेरै व्यक्तिहरू छन् त्यति धेरै संस्था छ एकजना मात्रै एउटा संस्थाबाट प्रतिनिधित्व गर्यो भने पनि 1300 जना व्यक्ति सडकमा आउनु पर्थ्यो निकै ठुलो संख्या देखाइने हो भने पनि तर मैले अस्ति मात्रै हेरेको 500-600 जना मात्रै छन् म आफैले रिपोर्टिङ गरिरहेको थिएँ भनेपछि कहाँबाट चाहिँ त्यत्रो मान्छेहरू धेरै छन् भनेर भन्नुहुन्छ क्या तपाईँहरू के आधारमा भन्नुहुन्छ होइन यस्तो आन्दोलन भन्ने बित्तिकै टायर बाल्नु रेलिङ बास्नु होइन मैले टायर बाल्ने कुरा जोडिन त्यहाँ धेरै मान्छे जनमानस धेरै मान्छे हुनु नै आन्दोलन सफल हुनु होइन राजनीतिक टाउको गन्ती त भने अस्ति केपी शर्मा ओलीले चाहिँ त्यो एउटा प्रदर्शन गरेको थिए त्यसको विरोध प्रदर्शनमा प्रचण्ड नेपाल समूहले त्यहाँ चाहिँ मान्छेकै त थियो मान्छे थियो तपाईँको त्यसकै पनि तपाईँको चाहिँ प्रत्यक्ष जसले बोलेका थियो आउने मान्छेले बोलेका थिए डाँचीबाट आउनेले 1050 रुपियाँ पाएको रहेछ गाडी भाडा पाएको रहेछ गाडीमा हालेर पशुपति दर्शन गर्न रौतरदेखि आएको मान्छेले के भन्छ पशुपति दर्शन गर्न ल्याएको भनेर कतिलाई झुक्क्याएर ल्याएको छ यो कुराहरू मान्छेले बुझेकै छैन धेरैले त्यो झुक्क्याउने नि त त्यहाँको नेताले गर्दा त त्यही नेताकै कारणले हो त्यही त गणतन्त्र हाँक्ने नै उहाँ हो गणतन्त्र भनेकै नेतातन्त्र भयो त्यही भएर मलाई मन नपरेको नत्र गणतन्त्र भनेको प्रजातन्त्र मन परेन राष्ट्र संस्था मन पर्यो होइन राष्ट्र संस्था भनेको राष्ट्र संस्थाले चाहिँ अनुशासित प्रजातन्त्र दिन्छ के अनुशासित प्रजातन्त्र भए त गणतन्त्रै आउँदैन थियो नि प्रजातन्त्र अनुशासित भएको भए त्यहाँ चाहिँ सबैको स्वतन्त्रता वाक स्वतन्त्रता भएको भए आउँदै आउँदै थियो तपाईँ सारा जनताहरूले त्यहाँ 3 करोडमा त्यतिखेर लगभग 2.5 करोड
व्यक्तिहरूले फालिसकेको राष्ट्र संस्था होइन, यो चाहिँ रातको उहाँकै 12 बजे चाहिँ तपाईँको भएका अधिकांश चाहिँ 601 लाई पनि निन्द्रामा पारेर तपाईँको चाहिँ त्यतिकै ताली बजाउन लाएर आएको हो यो गणतन्त्र। राज संस्था फाल्ने भने कुनै दस्तावेजमा छैन। म तपाईँलाई एउटा चाहिँ मसँग त्यो दस्तावेज सबै कुरा पहिला दस्तावेज भएअनुसार त कहाँ हुन्छ त, त्यो भनेको हो त्यो त पासै हुँदैन थियो हरेक कुराहरू। त्यही त हो, त्यही त त्यो झुक्किया कुरा हो नि। तपाईँको चाहिँ मस्यौदा नै ट्रकका ट्रक मस्यौदा ल्याएर जलाएको भन्ने सुन्नुमा आएको छ। यो कुरा पनि सत्य हो। तपाईँ त्यो नेपाली जनताबाट ल्याएको मस्यौदा त त्यहाँ भएन। नत्र 94% ओमकार परिवार र 84% चाहिँ तपाईँको वैदिक सनातनी चाहिँ हिन्दूलाई किन चाहिँ पछाडि पार्यो त? आज तपाईँ मलाई देखाउनु। त्यही भित्र नभएको व्यतिथि भएर त यो आयो होला, विकृति भएर नै। त्यही भएर गणतन्त्र मलाई मन नपरेको होइन। राज संस्थामा पनि त्यो विकृति भएर थिएन त्यो। होइन, राज संस्थामा विकृति छँदै थिएन। ठिक छ, मकै पिन्दाखेरि घुन पनि पिसिन्छ। एक दुईटा शासनमा हरेक ठाउँमा हुन्छ, त्यहाँ पनि कतिपय कोही एक दुईजना नराम्रा मान्छे थिए होला, तर त्यो ट्र्याकमा आउँदै थियो। एउटा समग्र देशको चाहिँ तपाईँको देशका नेता त गोटी त थिएनन्। अहिले तपाईँको चाहिँ नि जो पनि कोही कोरिया जाने, कोही अमेरिका जाने, कोही चाहिँ नि इन्डिया जाने बेला पख राजनीतिक भेटघाट तपाईँको सरकारी खर्चमा त्यति बेला थियो। कसैलाई परराष्ट्र मन्त्रीलाई नसोधिकन परराष्ट्र मन्त्रालयले आज्ञा नलिकन बाहिर जान पाइँदैन। अनुशासन विश्व संरचना अनुसार भयो नि। अहिले त्यो बेलाको विश्व संरचना त्यही खालको थियो, परिवेश त्यस्तै थियो। अहिलेको परिवेश भनेको त अब विश्वको अधिकांश राष्ट्रहरू गणतन्त्रमा प्रवेश गरिसकेका छन्, कति अभ्यासमा छन्, कति सफलता पनि पाइसकेका छन्। अब म धेरै सोध्दिनँ तपाईँलाई, तपाईँ राजनीतिक विश्लेषक हुनुहुन्छ, राज संस्थाप्रति आस्था मात्रै होइन आउनै पर्छ भन्नुहुन्छ। अहिले नेपालमा के भनिरहेका छन् भने धेरै नेताहरूले हामी समाजवादतिर जान्छौँ भन्दै हुन्छ। त्यो समाजवाद ठिक हुन्छ कि हुँदैन, ठिक हो कि होइन? त्यो समाजवाद नेपालीमा होइन। समाजवाद भन्दा पनि, समाजवाद भने पनि, साम्यवाद भने पनि, जेसुकै भए पनि अनुशासित प्रजातन्त्र नै अहिलेको 21औं शताब्दी सुहाउँदो व्यवस्था हुन्छ। त्यो राजतन्त्रात्मक व्यवस्थाले उत्कृष्ट भएर नेपाललाई दिन्छ। र नेपाल भनेको एउटा चाहिँ तपस्वीहरूको देश। यो कुरा हाम्रो नेपाल कस्तो छ, भूपरिवेशित कस्तो छ, नेपालमा के धन छन्, नेपालको चाहिँ नि तपाईँको एउटा पेसा के हो, त्यसलाई हेरेर व्यवस्था बनाउने हो नि। यो त तपाईँको चाहिँ नेपालीलाई खाडी पठाउने, त्यहाँबाट कमाएर पठाउने, रिमिट्यास मजास नाङ्गो नाच गर्ने त पाइँदैन। तपाईँकै कुराबाट जोड्यो भने गणतन्त्र, राजतन्त्र अथवा चाहिँ लोकतन्त्र, प्रजातन्त्र जे तन्त्र भने पनि अहिले गणतन्त्रमा पुगिएको छ देश। राजतन्त्र नफर्किकन गणतन्त्रमा नै सही तरिकाले लग्न पनि त सकिन्छ। त्यता चाहिँ किन तपाईँको दृष्टिकोण भएन? होइन, यस्तो भयो, गणतन्त्रलाई सही ट्र्याकमा यी हरेक कुराको समय हुन्छ नि। तपाईँको चाहिँ 50 वर्षमा बिहा गरेर चाहिँ तपाईँको बच्चा जन्मिन्छ? जन्मिन्न नि। तपाईँको गणतन्त्रलाई त समय त दियो नि, गणतन्त्रलाई समय त दियो नि। तर राजतन्त्रात्मक संरचना त अझै पनि विद्यमान छ। गणतन्त्र अहिले 15 वर्ष भयो। अहिले एउटा किशोर अवस्था मात्रै छ। यसको पनि त वयस्क अवस्था होला, यसको पनि त अब अलिकति म्याचुरेट भएर अगाडि बढ्ने होइन, वृद्ध अवस्था होला नि। यतिखेर किशोर अवस्थामै तपाईँहरू हामीहरू जस्तो राजनीतिक विश्लेषकले नै ठिक छैन भन्दै के हुन्छ? होइन, नेताहरूले के प्रमिस गरेका थिए जनतालाई त्यो कुरा बुझ्नु पर्यो नि। गणतन्त्रको संविधान बन्ने बित्तिकै हामी विकासको आर्थिक विकासमा जान्छौँ, आर्थिक क्रान्तिमा जान्छौँ। हामी टायर बाल्ने चाहिँ तपाईँको चाहिँ के अरे उयो गर्ने रेडी माच्ने हामी गराउँदैनौँ। हामी चाहिँ शान्तिपूर्ण